हेलो गाइस नमस्ते वेलकम टु माई युट्युब च्यानल आई होप सबैजना सन्चै हुनुहुन्छ होला आशा यही नै गर्नेछु सो धेरैजनाले कमेन्ट गर्नुभयो नेक्स्ट बडी मार्क कहिले स्टोरमा चेन्ज हुनेछ र नेक्स्ट बडी मार्कमा कुन कुन बन्डलहरू कुन कुन गन स्किनहरू या त के एड हुनेछ यो सबै कुरा म तपाईँलाई आजको भिडियोमा भनिदिनेछु एन्ड गाइज यदि तपाईँ M1 AG-D7को लभर हुनुहुन्छ भने या त तपाईँ दुई नाली सटगन ज्यादा चलाउनुहुन्छ भने तपाईँको लागि एकदमै गुड न्युज रहेको छ थुप्रै गन स्किनहरू रिटर्नमा आउँदैछ M1 AG-D7को यसको कन्फर्म डेट भनिदिनेछु एन्ड गाइज हाम्रो बङ्गलादेश सर्भरमा एउटा इभो भोल्ड भन्ने इभेन्ट आउँदैछ जसमा तपाईँले थुप्रै इभो गनहरू देख्नुहुनेछ सो यसको बारेमा पनि थुप्रै इन्फर्मेसन रहेको छ साथै हाम्रो बङ्गलादेश सर्भरमा अब कुन कुन इभेन्टहरू कहिले कहिले आउँछ सबै कुराको इन्फर्मेसन आजको भिडियोमा तपाईँले देख्न पाउनुहुनेछ यो सबै कुरा जान्न मन छ भने भिडियो सँगसँगै लास्टसम्म जोडिनु होला अनि च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्न नबिर्सनु होला सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि सबैजनालाई गुड इभिनिङ भन्न चाहन्छु म अनि थ्याङ्क यू सो मच गाइज यति धेरै माया साथ सपोर्ट बर्साउनु भएकोमा सो तपाईँले 14 अप्रिलको दिन नयाँ सिजनलाई देख्दै हुनुहुन्छ बियर ऱ्याङ्क सिजन 33 तपाईँले देख्नुहुनेछ गोल्ड ऱ्याङ्क एचिभ गरेपछि SE80को स्किन फ्रीमा पाउनुहुनेछ अनि तपाईँले हिरोइकमा पुगेपछि जुन हिरोइकको टी सर्ट रहेको छ अनि अवतार ब्यानर यो सबै रिवार्डहरू मैले तपाईँलाई देखाइरहेको छु सो 14 अप्रिलमा तपाईँले नयाँ सिजन चेन्ज देख्दै हुनुहुन्छ सो तपाईँहरू मध्येमा ऱ्याङ्क सिजन चेन्ज हुनु बित्तिकै को को पुस गर्नुहुन्छ ग्रेन्ड मास्टरको लागि कमेन्ट गर्न नबिर्सनु होला सो यसपालि म पनि ऱ्याङ्क पुस गर्नेछु एन्ड गाइस तपाईँहरू मध्ये ऱ्यान्डमली एकजनालाई म मेरो फ्रेन्ड लिस्टमा लिएर तपाईँहरूसँगै ऱ्याङ्क पुस गर्नेछु तपाईँको युआइडी कमेन्ट गर्न नबिर्सनु होला यो भिडियोमा एन्ड नेक्स्ट टपअप इभेन्ट तपाईँले हाइपर बुकलाई देख्दै हुनुहुन्छ हाइपर बुक सँगसँगै जुन मैले तपाईँलाई स्किनमा देखाइरहेको छु जुन यो बाइकको स्किन छ मेबी यो पनि टपअप इभेन्टमा आउन सक्छ आइएम नट स्योर कन्फर्म चाहिँ छैन र हाइपर बुक सँगसँगैको नेक्स्ट रिवार्ड तपाईँले यो देख्नुहुनेछ सायदै नेक्स्ट टपअप इभेन्टमा नेक्स्ट अपडेट रहेको छ न्यू ग्लुवाललाई लिएर छ सो मैले तपाईँलाई स्किनमा देखाइरहेको छु ग्लुवालको स्किन चाहिँ सो यो ग्लुवालको स्किन सायदै तपाईँले देख्नुभएको छैन होला सो नयाँ थिममा ग्लुवालको स्किन आउन लागेको छ यो ग्लुवालको स्किन चाहिँ यस्तो इभेन्टमा आउनेछ यो इभेन्ट तपाईँले अलरेडी देखिसक्नु भएको छ ग्याममा दुईचोटि आइसकेको छ सायदै मैले भनिराख्नु पर्दैन होला सो लिक अनुसार तपाईँले 28 अप्रिलमा यो ग्लुवालको स्किन वेब इभेन्टमा देख्नुहुनेछ अदरवाइज तपाईँले 28 अप्रिलभन्दा अगाडि नै पनि हाम्रो बङ्गलादेश सर्भरमा देख्नुहुनेछ सो नेक्स्ट अपडेट दिनुभन्दा अगाडि तपाईँहरूसँग सानो छोटो मिठो टाइम लिन चाहेँ सो तपाईँहरूलाई त थाहा छ त नै छ युट्युबको इन्कम भनेको त्यही महिनाको 5,000 मात्रै हुन्छ त्योभन्दा ज्यादा हुन नै हुँदैन सो यति पैसाले जिन्दगी चलिरहेको जिन्दगी धान्न त धेरै नै गाह्रो हुन्छ सायद तपाईँहरू बुझ्न सक्नुहुनेछ मेरो लागि तपाईँहरूलाई थोरै सेवा गर्ने मौका पनि मिल्नेछ र त्यसमा तपाईँहरूले थोरै मबाट लाभ पनि लिन सक्नुहुनेछ सो युआइडी टपअपको लागि मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला सो म तपाईँलाई गेममा मनी स्पेन्ड गर्नु चाहिँ भन्दिनँ तर यदि तपाईँहरू गेममा टपअप गर्नुहुन्छ भने चाहिँ मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला टपअप गरेको पैसाले थोरै भए पनि चलिरहेको जिन्दगी धान्न अलिकति सहज हुन्थ्यो भन्ने हो सो प्लिज यदि तपाईँहरू युआइडी टपअप गर्नुहुन्छ भने चाहिँ मलाई फेसबुक पेजमा गएर @DINEXG सर्च गरेर मेरो पेजमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ फर युआइडी टपअपको लागि सो वान्स अगेन मैले फेरि पनि तपाईँलाई रिमाइन्डिङ गर्न चाहे मैले युट्युब स्टार्ट गरेदेखि अहिलेसम्म कहिले पनि गेममा पैसा लगाउनुहोस् चाहिँ मैले कहिले पनि भनेको छुइनँ जस्ट तपाईँहरू यदि गेममा टपअप गर्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला जसको कारण मलाई पनि थोरै जिन्दगी चलाउनलाई सजिलो हुन्थ्यो भन्ने मात्रै हो आई थिङ्क यो कुराले तपाईँहरू पनि पोजिटिभ वेमा लिनुहुन्छ आई नो कि तपाईँहरू स्मार्ट हुनुहुन्छ त्यो मलाई थाहा छँदै नै छ सो नेक्स्ट अपडेट रहेको छ इभो भोल्ड इभेन्टलाई लिएर छ सो यो इभो भोल्ड इभेन्ट हाम्रो बङ्गलादेश सर्भरमा धेरैचोटि आइसकेको त छैन एकचोटि आएको छ र हामी इन्डियन सर्भरमा हुँदाखेरि आई थिङ्क दुईचोटि आएको होला बेसिकली यो इभेन्ट चाहिँ वेब इभेन्ट जस्तै तरिकाले हुनेछ जसमा तपाईँले कोप्रा MP40 चाहिँ 100% देख्नुहुनेछ कोप्रा MP40 सँगसँगै अरू इभो गन थुप्रै आउने कुरा चलिरहेको छ र यो इभेन्टको कन्सेप्ट म तपाईँलाई बताइदिनेछु जस्तै कि तपाईँहरूसँग कुनै इभो गन छ र स्पेन गर्दाखेरि त्यो गन यदि तपाईँलाई पढ्यो भने चाहिँ तपाईँले एक्स्ट्रा 250 टोकन पाउनुहुनेछ र त्यो 250 टोकनले अरू इभो गन तपाईँको म्याक्स गर्न सक्नुहुनेछ सो डाटा माइनरको लिक अनुसार तपाईँले 11 अप्रिलमा हाम्रो गेममा देख्नुहुनेछ सो हेरौँ लेट्स सी 11 अप्रिल पनि अब आउनै लागेको छ आउँछ या आउँदैन हामी हेर्नेछ बाइ द वे तपाईँहरूलाई चाहिँ इभो गन मध्येमा कुन चाहिँ इभो गन मनपर्छ त्यो कमेन्ट गर्न नबिर्सनु होला नेक्स्ट अपडेट रहेको छ 17 अप्रिल जुन कि M1 AG-D7को रिङ इभेन्ट देख्नुहुन्छ भनेको थिएँ हुन त मैले यो इभेन्टको बारेमा हिजोकै भिडियोमा मोर डिटेल दिइसकेको छु र तपाईँहरूलाई नयाँ कुरा चाहिँ के छ भने 17 अप्रिलमा M1 AG-D7 रिङ इभेन्टमा यो नयाँ M1 AG-D7को स्किन मात्रै नभएर अरू 3 एक्स्ट्रा M1 AG-D7को स्किनलाई पनि गेममा देख्नुहुनेछ मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु इभेन्ट कस्तो तरिकाले आउनेछ भनेर तपाईँलाई चाहिँ M1 AG-D7को स्किन कतिको मनपर्छ या त तपाईँहरू गेममा कतिको M1 AG-D7
लाई युज गर्नुहुन्छ प्लिज मेन्सन गरेर कमेन्ट गर्न नबिर्सनु होला। यही नै अभी और सुनिए। एन्ड गाइस नेक्स्ट अपडेट रहेको छ 21 अप्रिल लाई लिएर छ। 21 अप्रिल को दिन तपाईले रन रिंग इभेन्ट भनेर ग्याममा देख्नु हुनेछ जुन कि क्यालेन्डरमा पनि ग्याममा मेन्सन गरिसकेको छ। रन रिंग इभेन्ट कस्तो तरिकाले आउने छ मैले तपाईलाई स्क्रिनमा देखाइरहेको छु। यसमा तपाईले फिशको स्किनलाई पनि देख्नु हुनेछ एन्ड नयाँ लुक चेन्जर बण्डललाई देख्नु हुनेछ। लुक चेन्जर भन्दा पनि टाइम टाइममा यो बण्डल चाहिँ चेन्ज भइरहनेछ। यसको एनिमेसन चाहिँ यस्तो रहनेछ जुन कि रमजान इभेन्टको मेन बण्डल पनि रहनेछ। सो यो रन रिंग इभेन्ट हाम्रो बङ्गलादेश सर्भरमा 21 अप्रिल को दिन तपाईले ग्याममा देख्नु हुनेछ। इभेन्ट कस्तो तरिकाले आउँछ मैले तपाईलाई स्क्रिनमा देखाइरहेको छु। सो गाइस तपाईहरुलाई चाहिँ यो बण्डल कतिको मन पर्यो कमेन्ट गर्न नबिर्सनु होला। आई थिंक अहिले सम्म भिडियो त लाइक गरिसकिसक्नु भएको छ आई नो त्यो मलाई थाहा छ। भिडियो इन्फर्मेटिभ लाग्दैछ भने प्लिज शेयर गर्न नबिर्सनु होला। तपाईको एउटा शेयरले मलाई धेरै सहयोग र मोटिभेसन मिल्छ। सो प्लिज शेयर गर्न नबिर्सनु होला। एन्ड कुरा गरौँ आजको हाम्रो फाइनल टपिक जुन कि बडी मार्क स्टोरलाई लिएर छ। सो धेरैजनाले धेरै दिन अगाडिदेखि कमेन्टमा मेन्सन गरिरहेको हुनुहुन्छ। सो मैले देखिरहेको हुन्छु मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको यो अल अफ यु आइटम चाहिँ अरू नै सर्भरको हो। यो चाहिँ नसम्झिनु कि हाम्रो बङ्गलादेश सर्भरमा पनि यही यस्तै यस्तै राम्रो आइटम आउँछ भनेर। सो यो अरू नै सर्भरको हो सो द्याट हाम्रो बङ्गलादेश सर्भरमा यति राम्रो आइटम त कहिले पनि आउँदैन त्यो तपाईँहरूलाई पनि थाहा छ र मलाई पनि थाहा छ। सायदै त्यो मैले भनिराख्नु पर्दैन होला तर हाम्रो बङ्गलादेश सर्भरमा एकदम चाँडै जुन यो बडी मार्क स्टोर छ यो चेन्ज हुँदैछ जसमा तपाईँले चेन्ज रिवार्डहरू देख्नुहुनेछ। सो अहिले त त्यति राम्रो बन्डलहरू त्यति राम्रो आइटमहरू त छैन तर त्यति राम्रो छ नै छैन चाहिँ होइन फ्रीमा अब त्यतिको बन्डलहरू पाउनु भनेको एभरेज ठिकै हो मेरो लागि चाहिँ। यो बडी मार्क टोकन चाहिँ तपाईँले कुनै पनि नयाँ साथीसँग खेल्नुभयो त्यो नयाँ साथी चाहिँ थुप्रै दिनपछि गेममा अनलाइन आएको छ त्यो साथीसँग यदि तपाईँ गेम प्ले गर्नुहुन्छ भने प्रत्येक गेममा दुईवटा टोकन यो फ्रीमा नै पाउनुहुनेछ। या त तपाईँले कुनै एउटा नुप आइडी बनाएर त्यो आइडीसँग एड भएर तपाईँले गेम प्ले गर्नुभयो भने पनि यो बडी मार्क टोकन धेरै कलेक्ट गर्न सक्नुहुनेछ। सो कुरा गरौँ हाम्रो बङ्गलादेश सर्भरमा अब यो बडी मार्क स्टोर कहिले चेन्ज हुन्छ भनेर। सो अब एक्ज्याक्ट डेट चाहिँ छैन तर तपाईँले विदिन 20 डेज भित्रमा यो बडी मार्क स्टोर पनि चेन्ज देख्दै हुनुहुन्छ जसमा तपाईँलाई मैले स्क्रिनमा देखाइरहेको यो तिनवटा बन्डल चाहिँ कन्फर्मेसन एड हुँदैछ। आइनो कि तपाईँहरूलाई बुरा लागिरहेछ नराम्रो लागिरहेछ मैले यसमा तपाईँहरूलाई केही नै हेल्प गर्न सक्दिनँ यो फ्री फायरको मर्जी हो। अब आउन लागेको नयाँ बन्डल एड यही तिनवटा बन्डललाई एड गर्ने भनेर गरेन फ्री फायरले अफिसियली नै कन्फर्मेसन चाहिँ गरेको छैन तर डाटा माइनरको लिक अनुसार अबको नेक्स्ट बडी मार्ट स्टोरमा तपाईँले यो तिनवटा बन्डललाई नयाँ आइटम एड देख्दै हुनुहुन्छ। सो इन द इन गाइस यहाँसम्म भिडियो हेरेर आउनु भएको छ भने तपाईँलाई मुरी मुरी धन्यवाद। पापी पेटको सवाल छ तपाईँहरूको लागि भनेर युट्युबमा मेहनत गरेको पनि 3 वर्ष भइसक्यो 5,000 महिनाको अर्निङ गरेर जिन्दगी धान्न त पक्कै पनि सकिँदैन। सो म एकदमै दोधार र दोमनमा छु। तपाईँहरू युआइटी टपअपको लागि चाहिँ मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्न नबिर्सनु होला। सो मलाई थोरै भए पनि हेल्प हुनेछ। यति भन्दै आजको भिडियोबाट म दिनेश सी बिदा हुन चाहन्छु। लभ इज गाइस टेक केयर सी इन द नेक्स्ट भिडियो। बाई जय नेपाल।